गाबहाल हो हैन यताबाट हुन्छ ट्याक यताको वेबाट जाने अनि रेशमा र म चाहिँ क्लास सकेर खाजा खाएर अनि क्वेशन ब्याङ्कको लागि हामीले फोटोकपी दिएको थियो अनि अझै आधा घन्टा लाग्छ भनेर चाहिँ हामी समय युटिलाइज गर्नु निस्केको धेरै घुमेको चाहिँ होइन हामी फेरि आयो पिम्बाल तर सुरु भएको छैन होला भोटिङ हामी अहिले पिम्बाल आइपुग्यौँ कहाँ छ त अनि बोटिङै खुला छ हेर रेशमा मैनालीको आज इच्छा रहेको छ कि आज बोटिङ जाने हेर पिम्बाल पोखरी जान्दिँदैन ढुङ्गाको बोटिङ एडल्टको 50 बच्चाको लागि कहाँ भन्ने हो बोटिङको लागि तिमी र म मात्रै भइरहे कि लास्ट बोटिङ टिकट खै त कता भन्ने हो र कस्तो मिठो कलर बोटिङ बोटिङको मान्छे नभेटाएर पुरै यहाँ पुरै रेसँग हालत खराब बोटिङ गर्ने मान्छे नै छैन यता बोटिङ गर्न नपाएपछि रेसमा मैनालीले काम पाइन् नेवारी अपार्टमेन्ट सो अब चाहिँ हामी अशोक चैत्यभित्र छिर्यौँ हाम्रो के अरे बोटिङ गर्ने सपना अधुरै रह्यो त्यही पनि अब हामी अशोक चैत्य घुम्दैछौँ यो चाहिँ के अरे अशोकको छोरी चारुमतीले बनाएको अरे होइन त्यो चाहिँ हामीले भनेको होइन त्यो चाहिँ पछाडि कता है कताबाट चढेर जाने उतापट्टि पढ्दैन कहाँ खोल्नु यो चाहिँ स्तूपा रहेको छ एज इफ यताबाट जाउँ ला अब कसरी झर्ने त यहाँ अब हामी डिस्क्रिप्सन हेर्न गइरहेको छौँ पुरै सिस्टम छ है यसको यहाँ कता लेखाएको थियो क्या पुरै बुद्धिस्ट स्टाइल यहीँ छ क्या कता लेखाएको थियो नि ए यहाँ लेखेको छ डिस्क्रिप्सन चाहिँ यसमा चाहिँ यस चैत्यको निर्माण महान सम्राट अशोकको छोरी चारुमतीद्वारा गरिएको मानिन्छ यहाँ राखिएको शिलापत्रमा उल्लेख भएअनुसार सन् 1350 बङ्गालका सुल्तान शम्सुद्दिनले सुदिन नै भन्छ होइन ले यहाँ आक्रमण गरी यस चैत्यले क्षति पारिदिएको र सन् 1300 कति हो त्यो पचपन्न सन्ताउन्नमा मेघपाल वर्माद्वारा पुनर्निर्माण गरिएको थियो अनि ठ्याक्कै यसको अगाडि पिम्बाल छ पिम्बाल पोखरी पिम्बालको उतापट्टि हामी लाफिङ खाने ठाउँ छ पाउँछ बोटिङ गर्ने मान्छे चाहिँ अहिले आइपुग्दैछ यसरी चढ्न मिल्छ नि होइन हामी मिल्छ होला त्यो बच्चाहरू त उफ्रिरहेछ यो चाहिँ एकदमै एकदमै राम्रो पिसफुल रहेको छ अरे लाको त्यहाँ माथि चढ्न सक्छ र
त्यहाँ माथि चढ्न सक्छ र तिमी माथि माथि चढ्न सक्छ खेले न पिङ तिमी यहाँ माथि चढ्न सक्छ ल हेर न फेरि इन्सपायर्ड पछाडिकोबाट इन्सपायर्ड सक्यो ल दिस इज अशोक स्तूपा फर यु आज चाहिँ हाम्रो पिम्बालमा बोट चढ्ने के भन्छ विस चाहिँ पुरा भएन यस ठाउँ चाहिँ एउटा ठाउँ चाहिँ एक्सप्लोर भयो त्यति हो तिमीहरूको रेटमा लड्ला है लड्ला लडो भाइ लडो भाइ लडो अहिले चाहिँ हामी पूर्णचण्डी पोखरीमा आइपुगेका छौँ त्यो चाहिँ पूर्णचण्डी मन्दिर हो त्यो चाहिँ हामी चाहिँ अलिक पछाडिपट्टि छ यता छ यता छ लुजाऊ लुजा अहिले चाहिँ हामी पूर्णचण्डी मन्दिरमा छौँ